रेडियो रेडियो कान्तिपुर नासी जनामा कोरोना संक्रमण पुष्टि नेपालमा संक्रमितको संख्या चार हजार तीन सय चौसठी पुग्यो छ सय चौहत्तर जना संक्रमण मुक्त राष्ट्रियताको विषयमा दलहरूबीच असाधारण एकता देखिएको प्रधानमन्त्री ओलीको भनाई कोरोना भाइरसको संक्रमण नियन्त्रणका लागि सरकारको प्रयास प्रभावकारी ढंगले अघि बढ़िरहेको दावी विद्यालय स्तरमा भर्चुअल कक्षा सरकारी रहरमै सीमित हुने आशंका योजना र पर्याप्त पूर्वाधार बिनाको कक्षा विद्यार्थी र अभिभावकको टाउको दुखाइ बन्न सक्ने कश्मीरमा आठ कमान्डर सहित जना विद्रोही मारिएको भारतको दावी यसअघि स्थगित गरिएको सुरक्षा कार्यवाही पुनः शुरू भएको भनाई र महामारीपछि आइसिसीले गर्यो नियममा परिवर्तन बलमा थुक लगाउन प्रतिबन्ध नमस्कार कान्तिपुर डायरीका साथमा साथी सुरज र म बासु समाचार अब विस्तारमा मुलुकमा आज थप दुई सय उना अस्सीजनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आज आयोजना गरेको नियमित पत्रकार सम्मेलनमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले पछिल्लो चौबिस घण्टामा थप दुई सय उना अस्सीजनामा सङ्क्रमण पुष्टि भएको जानकारी दिनुभयो यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या चार हजार तीन सय पैँसठी पुगिएको छ आज विभिन्न जिल्लामा थपिएका सङ्क्रमित भन्दै दुई सय सन्ताउन्न पुरुष र महिला बाइसजना रहेको मन्त्रालयले जनाएको छ मुलुकका विभिन्न जिल्लामा गरी आइसोलेसनमा बस्नेको संख्या तीन हजार छ सय पचहत्तर रहेको छ भने क्वारेन्टिनमा बस्नेको संख्या एक लाख बहत्तर हजार दुई सय छैसठी रहेको मन्त्रालयले जनाएको छ कोरोनाको संक्रमणका कारण मुलुकमा हालसम्म पन्ध्रजनाको मृत्यु भइसकेको छ यसैबीच पछिल्लो चौविस घण्टामा जना कोरोना संक्रमण मुक्त भएर डिस्चार्ज भएका छन् संक्रमण मुक्त हुनेमा अठासी पुरूष र दुई महिला छन् स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले योसँगै हालसम्म संक्रमण मुक्त हुनेको संख्या छ सय चौरातर पुगेको जानकारी दिनुभयो उहाँका अनुसार कोशी अस्पतालबाट जना कोविड नाइन्टिन युनिफाइड कमाण्ड बलम्बु अस्पतालबाट एकजना कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लाबाट जना बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान दरानबाट एकजना कोविड नाइन्टिन अस्पताल जनप पुरबाट जना महेन्द्र गेनाई आइसोलेसन सेन्टर सिराहाबाट जना कोरोना अस्पताल बेलजुण्डी दाङबाट जना डिस्चार्ज भएका हुन। आगामी आर्थिक वर्षको बजेटसँग सम्बन्धित विनियोजन विधेयक प्रतिनिधि सभाबाट बहुमतले पारित भएको छ विभिन्न मन्त्रालयगत शीर्षकमाथि छुट्याएको बजेटमाथिको छलफल सकिएसँगै सो विधेयक आजको बैठकबाट बहुमतले पारित भएको हो प्रतिपक्षी दलका छब्बीस सांसदले दर्ता गराएको विभिन्न मन्त्रालयको खर्च कटौतीको प्रस्ताव दफावार छलफलका क्रममा बहुमतले अस्वीकृत भएको छ प्रतिनिधि सभाबाट पारित भएको विनियोजन विधेयक सरकारले राष्ट्रिय सभाको आजको बैठकमा टेबल गरेको छ बजेटसँग पूरक थप तीनवटा विधेयक पनि प्रतिनिधि सभाको आजको बैठकले बहुमतले स्वीकृत गरेको छ आर्थिक विधेयक राष्ट्र ऋण उठाउने विधेयक तथा ऋण तथा जमानत चौबिसौं संशोधन विधेयक सैद्धान्तिक छलफलपछि बहुमतले स्वीकृत भएको हो कोरोनाका कारण सृजित समस्या निराकरण गर्न सरकारले ल्याएको आगामी वर्षको बजेटले नसक्ने भन्दै प्रतिपक्षी दलले भने विपक्षमा मतदान गरेका थिए प्रधानमन्त्री केपी शर्मा ओलीले निशान छाप अध्यावधि गर्ने संविधान संशोधनका विषयमा राजनैतिक दलहरूबीच असाधारण राष्ट्रिय एकता देखिएको बताउनु भएको छ संविधान संशोधन विधेयक सर्वसम्मतिले अगाडि बढ़ाएर संसदले नेपाली राजनीतिक दलहरू जनताको भावना अनुसार चलेको प्रश्न भएको प्रधानमन्त्री ओलीले बताउनु बताउनुभयो विनियोजन विधेयक अन्तर्गत प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय राष्ट्रिय योजना आयोगको सचिवालय राष्ट्रपति एवं उपराष्ट्रपतिको कार्यालयका लागि विनियोजित शीर्षकमाथि सांसदले उठाएका प्रश्नको जवाब दिने क्रममा उहाँले संसदीय प्रणाली र बहुदलीय व्यवस्थामा राष्ट्रिय एकता बिरलै देखा पर्ने भए पनि नेपालका राजनीतिक दलहरूले भने पटक पटक राष्ट्रिय एकताको प्रदर्शन गरेको दावी गर्नुभयो हाम्रो राष्ट्रियताको सवाल हाम्रो स्वाधीनताको सवाल हाम्रो भौगोलिक अखण्डताको सवाल हाम्रो भूमिको सवाल हाम्रो भूमि भूमिमाथिको न्यायोचित हकको सवाल र त्यो हक स्थापित गर्ने हाम्रा प्रयासहरू यी साझा प्रयास हुन् भन्ने कुरा स्पष्ट छ र यसै कुरामा यो हिजोको छलफल प्रस्ताव पारित हुने कुराले यसलाई प्रतिबिम्बित गरेको छ प्रधानमन्त्री ओलीले कोविड नाइन्टिनले निम्त्याएको समस्या समाधान गर्नु सत्ता पक्ष र प्रतिपक्ष सबैको साझा विषय भएकाले दलीय स्वार्थभन्दा माथि उठेर मानवीय संवेदनशीलतालाई ध्यानमा राखेर हातेमालो गर्नुपर्ने उल्लेख गर्नुभयो हामीसँग पूर्व तयारी थिएन हामीले जब सुरु भयो तब तयारी गर्दै र आज हामीसँग तयारीको स्थिति राम्रैसँग बन्दै गएको छ यसमा म आग्रह गर्न चाहन्छु यो महामारी जस्तो विषय विषय होइन यो मानवीय विषय हो त्यस कारण यसलाई हामीले दलीय हिसाबले होइन मानवीय हिसाबले यो सरकारको मात्रै विषय होइन यो सामाजिक विषय हो यो सत्ताधारी दलको मात्रै विषय होइन सत्ता पक्ष प्रतिपक्ष यसले भन्दैन त्यसले छुट्याउँदैन त्यस यो साझा विषय हो हामी त्यसै गरी लडिरहेका छौँ यस्तै उहाँले कोरोना भाइरस रोकथाम तथा नियन्त्रण गर्न भएको खर्चमा अनियमितता गरेको पाइएमा कारवाही गर्ने बताउनु भयो केही सांसदहरूले जे कुरामा पनि अनियमितता भएको आरोप लगाउने गरेको भन्दै प्रधानमन्त्री ओलीले असन्तुष्टि जनाउनु भएको थियो नेपालमा कोरोना संक्रमित भएकाहरूमध्ये पचासी भन्दा बढी भारतबाट आएका व्यक्ति रहेको पनि ओलीको भनाइ थियो शुरूवाती दिनदेखि नै प्रयास सफल भएकाले अन्य मुलुकमा कोरोना भाइरसले विकराल स्थिति निम्त्याउँदा पनि नेपालको अवस्था सामान्य रहेको प्रधानमन्त्री ओलीले दावी गर्नुभयो कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको फालो कान्तिपुर सविस्तार कोरोना कहरका बीच गरिएको बन्दाबन्दीका कारण अध्ययनका लागि विद्यालय जानबाट वञ्चित विद्यार्थी लक्षित गर्दै सरकारले आगामी सोमबारबाट वैकल्पिक शिक्षाको अवधारणा लागू गर्दैछ रेडियो टेलिभिजन र अनलाइन लगायतका माध्यम प्रयोग गर्दै विद्यार्थीमा सिकाइ उपलब्धि बढाउन भन्दै ल्याइएको कार्यक्रम अति नै महत्वाकांक्षी छ त्यसैले कार्यक्रम तयार पार्न गरिएको मेहनतको तुलनामा विद्यार्थीको सहभागिता न्यून छ भौतिक दूरी कायम गरी शिक्षा प्रदान गर्ने सरकारी मेहनत अनुसार विद्यार्थीलाई जोड्न नसकिएमा प्रभावित हुने समेत देखिएको छ विद्यार्थी भाइ बहिनीहरू आज हामी गीत कथा कविता सबै कुरा सुन्नेछौँ सुनिसकेपछि अरूलाई पनि सुनाउनु होला नि अन्तिममा हामी सबै जो जहाँ छौँ काठमाडौँ महानगरपालिकाले बुधबारबाट रेडियो मार्फत सञ्चालन गरेको दूर शिक्षा कार्यक्रममा कक्षा एकका विष महानगरले बिहान नौदेखि साँझ पाँच तिसम्म एकदेखि दस कक्षासम्मका विद्यार्थी लक्षित सो कार्यक्रम सञ्चालनमा ल्याएको हो त्यसो त बन्दाबन्दीको समयमा रेडियो मार्फत दूर शिक्षा कार्यक्रम सुरु गर्ने काठमाडौँ महानगरपालिका पहिलो भने होइन विभिन्न तिन सयवटा गाउँपालिका तथा नगरपालिकाले रेडियो र टेलिभिजनबाट सोही प्रकृतिको कार्यक्रम सञ्चालन गरिरहेका छन् यस्तो प्रकारको कार्यक्रम दुर्गम क्षेत्रका विद्यार्थीलाई लाभदायक बनेको छ रुकुम पश्चिमका विद्यार्थी खेमराज डागी अहिले हामीले रेडियोको माध्यमबाट पढिरहेका छौँ स्कुलमा जस्तो त छैन हाम्रो ग्रामीण भेग भएका कारणले इन्टरनेट र टेलिभिजनबाट पढ्न सम्भव छैन तै पनि नहुनु भन्दा ठिकै छ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले दूर शिक्षालाई विस्तार गर्ने गरी वैकल्पिक शिक्षा निर्देशिका जारी गरिसकेको छ आगामी सोमबारबाट लागू हुने सो निर्देशिकाको आवश्यक तयारी सकिएको नगरपालिका संघका अध्यक्ष सबै नागरिकको घरमा नगरपालिकाहरूले विद्यालय समितिको रेड सरहरूको मिटिङ बोलाएर अभिभावकहरू मार्फत आफ्ना बच्चाहरूले पढे पढेन हेरे हेरेर भन्ने कुराको मोनिटरिङ सिस्टम डेभलप गर्ने भन्ने एउटा कुरा गरेका छौँ त्यसको ढोलिक नगरपालिकाहरू दसैँ तिहारको विधा तथा शैक्षिक सत्रको अन्त्यपछि नियमित अध्ययनबाट फुर्सद पाउने विद्यार्थीहरूसँग साढे दुई महिना बढीको बन्दाबन्दीले आक्रान्त हुनु स्वाभाविक हो शिक्षकसँग अन्तर्क्रिया गर्न नसकिए पनि हालको दूरशिक्षा केही हदसम्म राहत भएको अभिभावक ओम शङ्कर श्रेष्ठ बताउँछन् विषय वस्तु र राम्ररी पढाउन सक्ने टिचर्सहरूलाई मोबिलाइज गरिनु पर्छ विद्यार्थीहरूले पनि यसलाई सकारात्मक रूपले र गम्भीर लिनुपर्छ हिसाबले हुँदैन कोरोना भाइरस संक्रमणको जोखिमका बीच स्थानीय तह तथा संघीय सरकारले जसरी मेहनतका साथ दूर शिक्षाका लागि सामग्री तयार पारेका छन् सोही अनुपातमा विद्यार्थीले पहुँच बढाउन भने नसकेको देखिन्छ काठमाडौँ महानगरपालिकाले दूर शिक्षामा ललितपुर र भक्तपुर गरी तीनवटै जिल्ला समिति लक्ष्य लिए पनि काठमाडौँकै कतिपय स्थानमा रेडियो नटिप्ने हुँदा विद्यार्थी माझ झन्झटिलो ज़ भएको कतिपय अभिभावकको गुनासो छ त्यसो त शिक्षा तथा मानव स्रोत विकास केन्द्रले टेलिभिजन मार्फत कक्षा नौ र दसका विद्यार्थी लक्षित पढाइ सुरु गरेको छ सा। सामाजिक सञ्जाल युट्युबमा कक्षा पाठ्यक्रमलाई पनि राखिएको छ तर विद्यार्थीको सहभागिता उल्लेख्य छैन केन्द्रले सञ्चालन गरेको एनसिई भर्चुअलमा गत सोमबार अपलोड भएको कक्षा पाँचको गणित विषयको प्रोटेक्टर बारे समेटिएको सामग्रीले यो समाचार तयार पार्दासम्म मात्र एक सय दुई भ्यूज पाएको छ देशभर पैतिस हजार बढी सामुदायिक विद्यालय छन् त्यस

सैद्धान्तिक विषय त सिकाउन सकिएला तर भौतिक रूपमा विद्यार्थीको उपस्थिति अनिवार्य हुने व्यावहारिक शिक्षा प्रदानमा भने उत्तिकै समस्या छ रेडियो कान्तिपुरका लागि रुकुमबाट सहकर्मी महेश केसीको सहयोगमा रमेश दुलाल कोरोना महामारी नफैलिएको भए यति बेला विद्यार्थीहरू नयाँ शैक्षिक सत्रको लाभ उठाइरहेका हुन्थे तर कोरोना संक्रमणले लकडाउन लम्बिएपछि उनीहरू घरभित्रै अड्किएका छन् सरकारले लकडाउन अघि नै परीक्षा सञ्चालन गर्न निर्देशन दिएकाले सौभाग्यवश कक्षा दश मुनिका विद्यार्थीहरू परीक्षा सकाएर बसेका छन् नयाँ शैक्षिक सत्र सुरु हुने निश्चित नहुँदा उनीहरू पनि उकुस मुकुसको बाबमा छन् यस्तोमा सरकारले दूर शिक्षा वा अनलाइन कक्षा सञ्चालन गर्ने नीति अघि सारेको छ पर्याप्त पूर्वाधार बिना ति फल्दै हुनेमा शङ्का छ तथ्याङ्क हेर्ने हो भने नेपालको कुल जनसङ्ख्याको पञ्चानब्बे प्रतिशतको हातमा मोबाइल छ त्यसमध्ये पनि त्रिपन्न प्रतिशतले स्मार्टफोनको प्रयोग गर्छन् नेपाल दूरसञ्चार प्राधिकरणका अनुसार करोड प्राधिकरणकानसङ्ख्या इन्टरनेटको पहुँचमा छन् झन्डै सत्तरी इन्टरनेटको पहुँचमा रहेको तथ्याङ्क भए पनि दूर, दूर दराजमा यो अझै सर्वसुलभ छैन तर सरकार इन्टरनेटको माध्यमबाट कोरोना महामारीकै बीच पनि अध्ययन अध्यापन सुचारू गराउने योजनामा लागेको छ विश्वभर र नेपाल भित्र पनि शिक्षाका सबै तहमा कोरोना महामारीको प्रभाव dekhi sake ko पठन पाठन अस्त व्यस्त हुँदा विद्यार्थीको भविष्य र शिक्षकहरूको रोजीरोटीका बारेमा चिन्ता प्रकट हुनु स्वाभाविक हो त्यसैले इन्टरनेट टेलिभिजन र रेडियोको प्रयोग गरेर दूर शिक्षा प्रणाली लागू गरी कक्षा सञ्चालन गर्ने तर्कर सरकारको छ अभिभावकहरूको मत फरक छ एउटा शैक्षिक सत्रमा एउटा पाठ्यक्रम पुरा गर्न कति दिन पढाउन आवश्यक हुन्छ भन्ने सामान्य औसध निकालेर विस्तारै आउने भदौबाट कक्षा सुरु गर्दा पनि विद्यालय स्तरको शैक्षिक सत्र खेल नजाने उनीहरूको तर्क छ यति कतिपय जिल्लामा विद्यालय तथा क्याम्पस का भवन नै क्वारेन्टिनका रूपमा प्रयोग हुने गरेकाले तत्काल त्यसलाई खाली गरेर कक्षा सञ्चालन गर्न पनि मुस्किल छ बहसको अर्को विषय भर्चुअल कक्षा सञ्चालन पनि हो कतिपय निजी विद्यालयले त विद्यार्थीलाई अनलाइन कक्षामा राखेर रा, पढाउन र त्यसबाबत शुल्क समेत उठाइसकेका छन् सहरी क्षेत्रमा इन्टरनेटका सर्वसुलभताले यस्ता कक्षाहरू निर्विघ्न सञ्चालन भए पनि दूरदराजमा अवस्था फरक छ सहरमा पनि निजी विद्यालयमा सन्तान पढाइरहेका तर ससाना कोठामा दैनिकी बिताउनेका लागि समेत यो अनलाइन कक्षा त्यति सुहाउँदो छैन उता आम रूपमा गरिब मध्यमवर्गीय ग्रामीण परिवारमा मोबाइल फोन भए पनि भर्चुअल कक्षाका लागि आफ्ना सन्तानलाई स्मार्टफोनमा घण्टौको डाटा खर्च गरेर इन्टरनेट सुविधा दिन सम्भव छैन तथ्याङ्ककै कुरा गर्ने हो भने पनि कर्णाली प्रदेशमा मोबाइल बोक्नेहरूमध्ये जम्मा उनान्चालिस प्रतिशतको हातमा मात्रै स्मार्टफोन छ यो अन्य प्रदेशको तुलनामा कम हो सात मध्ये तीन प्रदेशमा यस्तो संख्या पैंतालिस प्रतिशत नागेको छैन यस बाहेक रेडियो र टिभीबाट कक्षा सञ्चालन गर्ने जुक्ति पनि सरकारले ल्याएको छ जुन कम से कम तल्लो कक्षाका विद्यार्थीका लागि कक्षा कोठामा दिइने सिकाइ जतिको सम्प्रेषणीय र प्रभावकारी हुनेमा शङ्का छ नेपालमा कतिपय स्थान यस्ता पनि छन् जहाँ विद्यार्थी त परै जाउन् शिक्षकसँग पनि यस्तो सुविधा छैन एउटा शैक्षिक सत्रको केही महिना ढिलो हुँदैमा विद्यार्थीको सिकाइ नै अपुरो हुने जसरी अहिले निजी विद्यालयहरूले विद्यार्थीमाथि अनलाइन कक्षाका लागि दिने दबावले उनीहरूको सिकाइ रुचि मात्र होइन पढाइ बारे नकारात्मकता पनि बढ्न सक्नेतर्फ सबैले ध्यान पुर्याउन जरुरी छ आवश्यक पूर्वाधारमा राज्य लगानी नबढाएसम्म उच्च शिक्षाको हकमा उपयोगी भए पनि माध्यमिक तहका लागि भने यो ठाउँ न ठहर भर्चुअल कक्षाको रहर मात्र हुनेछ अब बाँकी प्रसङ्ग नेपाली सेनाले मान्यता प्राप्त स्वास्थ्य सामग्री मात्रै चीनबाट आयात गरेको दावी गरेको छ सेनाले चीनबाट प्रक्रिया मार्फत स्वास्थ्य सामग्री खरिद गरेको विषयलाई लिएर प्रश्न उठेपछि आज विज्ञप्ति जारी गर्दै मान्यता प्राप्त स्वास्थ्य सामग्री मात्र आयात गरेको जनाएको हो फिल्डमा खतिने सुरक्षाकर्मी स्वास्थ्यकर्मी लगायतका अन्य व्यक्तिको सुरक्षालाई समेत सर्वोपरि राखी चीन सरकारले चैत अठाइस गतेबाट लागू गरेको नेसनल मेडिकल प्रडक्ट एडमिनिस्ट्रेसन बमोजिमको मान्यता प्राप्त सामग्री मात्रै आयात गरेको सेनाले जनाएको छ जी टूजी प्रक्रिया मार्फत प्रत्यक्ष कारोबार गर्न तथा अनियमितताका सबै सम्भावनाहरूलाई निरुत्साहित गर्ने रणनीति अनुरूप आन्तरिक खरिद निर्देशिका समेत जारी गरेको सेनाले दावी गरेको छ साथै सार्वजनिक खरिद ऐन दुई हजार त्रिसठीको परिषद दुईको नियम सोह्रमा आधारित रही सबै सरोकारवाला सम्मिलित खरिद इकाइ र गुणस्तर निरीक्षण उपसमिति गठन गरी खरिद कार्य सम्पन्न गरिएको सेनाले जनाएको छ सेनाले चीनबाट सडसठी थरीका स्वास्थ्य सामग्रीहरूलाई करिब दुई अर्ब छब्बिस करोड रुपैयाँमा खरिद गरेको हो ध्ये केही सामान चिनबाट आउने क्रममा जारी छ समाजवादी पार्टीले सांसद सरिता गिरीलाई कार्यवाहीको चेतावनी दिएको छ सरकारले प्रस्तुत गरेको संविधान संशोधन विधेयकको दफा दुई खारेज गर्न संशोधन प्रस्ताव दर्ता गराएकी गिरीले पार्टीमा सल्लाह नगरी संसदीय दलको निर्देशन बिना संशोधन आलेको भन्दै सो प्रस्ताव फिर्ता लिन निर्देशन दिएको सचेतक उमाशंकर अर्गरियाले बताउनु भयो पार्टीले गिरीलाई पत्र काट्दै प्रस्ताव फिर्ता नलिए कार्यवाही अघि बढ़ाउने चेतावनी दिएको छ सांसद गिरीले आज नेपालको संविधान दोस्रो संशोधन विधेयक दुई हजार माथि संशोधन प्रस्ताव दर्ता गराउनु भएको थियो सचिवालयमा दर्ता गराइएको उहाँको संशोधन प्रस्तावमा नेपालको संविधानको अनुसूची तीनमा रहेको निशान छाप संशोधन गरेर नेपालको अध्यावधिक नक्सा अनुसारको नक्सा राख्ने बुँदा हटाउनु पर्ने माग छ समाजवादी पार्टीका संविधान समाजवादी पार्टीले संविधान संशोधन विधेयकमाथि यसअघि नै समर्थन गर्ने जनाइसकेको छ लकडाउनलाई खुकुलो बनाउने मोडालिटीबारे सरकारले तयारी गरिरहेका बेला नेपालस्थित विश्व स्वास्थ्य सङ्गठन डब्लुएचओका प्रतिनिधि जोन्स भ्यालिन्डरले नेपालमा संक्रमित निकै बढ्न सक्ने बताउनु भएको छ उहाँले संक्रमितको सङ्ख्या कति पुग्छ भन्ने अनुमान गर्न नसक्ने उल्लेख गर्दै भन्नुभयो सङ्कट सकिएको छैन अझै बढी संक्रमित देखिन सक्छ लकडाउनलाई निरन्तरता दिए पनि वा खुकुलो बनाए पनि सङ्क्रमित बढ़िरहने उहाँको भनाइ छ सञ्चारकर्मीसँगको भिडियो अन्तर्क्रियामा उहाँले भन्नुभयो यसका लागि मुख्य कुरा मास्क लगाउने हात धुने र सामाजिक दूरी राख्ने नै महत्त्वपूर्ण कुरा हो अब हामीले नयाँ तरिकाले बाँच्न सिक्नुपर्छ लामो समय लकडाउन हुँदा अर्थतन्त्रमा समेत प्रभाव पार्ने भएकाले अब स्वास्थ्य सुरक्षा र जनताको आर्थिक सुरक्षा दुवैलाई संग सँगसँगै लैजान सरकारलाई चुनौती रहेको उहाँले बताउनुभयो कोरोना भाइरसले महामारीको रूप लिएपछि अहिले स्थल मार्गबाट होस् वा हवाई मार्गबाट स्वदेश फर्कने क्रम जारी छ उनीहरूलाई पछि स्थानीय तह हुँदै घरसम्म पुर्याउने भनिएको भए पनि स्वाब लिइसकेपछि परीक्षणको नतिजा आउन समय लागेको छ जसले गर्दा पर्वतमा भारतबाट आएकाहरु विविध समस्या झेलेर क्वारेन्टिनमै बस्न बाध्य छन् पर्वतबाट रामकृष्ण लामिछानेको रिपोर्ट पर्वतमा मात्रै रोजगारीको सिलसिलामा विदेशबाट फर्किनेहरूको संख्या करिब आठ हजार हुने अनुमान गरिएको छ अहिलेसम्म तिन सय छब्बिस जना आइसकेका छन् कोभिड उन्नाइसको संक्रमण फैलिएका देशहरूबाट आएका उनीहरूलाई स्वप परीक्षण पछि मात्रै समुदायसम्म पुर्याउने योजना छ स्वप सङ्कलन समयमा नै भए पनि नतिजा आउन समय लाग्दा उनीहरूलाई सदरमुकामका क्वारेन्टिनमा राखिएको छ उनीहरूले क्वारेन्टिनमा पानी पिउन नपाएको पर्याप्त मात्रामा आना नपाएको गुनासो गरेका छन् तर प्रमुख जिल्ला अधिकारी शम्भु प्रसाद रेग्मी भारत लगायत तेस्रो मुलुकबाट आउने क्रम नरोकिँदा व्यवस्थापनमा चुनौती देखिएको बताउनुहुन्छ यहाँका सातै स्थानीय तहहरूले अहिले कोभिड रोकथाम जिल्ला स्तरीय समितिको निर्देशनमा भिटिएम किट समेत ल्याई सब संकलन गर्न थालेका छन् जनप्रतिनिधिहरूले आफ्नै खर्चमा पिसिआर परीक्षण गर्न तत्पर रहनुले रोकथाम कार्यमा जुटेको प्रश्न हुने कुष्मा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत

स्वाबको रिपोर्ट समयमा आउने हो भने क्वारेन्टिनमा बसेकाहरूको व्यवस्थापन पनि सहज हुन्छ स्वाब संकलन मात्र नभई परीक्षणको दायरा बढाउन सके कोरोनाका कारण भया भथिति निम्त नै थिएन कि रेडियो कान्तिपुरका लागि रामकृष्ण लामिछाने पर्वत कोरोना भाइरस संक्रमितको संख्या बढेपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नेपालगञ्ज मेडिकल कलेजको कोहलपुर स्थित शिक्षण अस्पतालमा थर्ड लेभलको कोविड अस्पतालको जिम्मेवारी तोकेको छ नेपालमै पहिलोपटक स्व अस्पतालका चिकित्सक र नर्सहरूले निरन्तरतापूर्वक कोरोना भाइरस संक्रमितको उपचार गर्न सफल भएसँगै स्वास्थ्य क्षेत्रमा आशाको दियो बलेको छ थप विवरणसहित नेपालगंज सहकर्मी जय पाण्डे निजको स्वा परीक्षण गर्दा कोरोना पुष्टि भएको जानकारी आयो निज महिलाको ठूलो आन्द्रामा समस्या देखिएको प्रारम्भिक जानकारी थियो जसलाई चाहिँ उनी थिए नेपालगंज मेडिकल कलेज शिक्षण अस्पताल कोहलपुरका उपनिर्देशक डाक्टर दिनेश श्रेष्ठ धेरै जसो निजी अस्पतालले सामान्य अवस्थाका बिरामी समेत भर्ना गरी उपचार गर्न हिचकिचाइरहेका बेला शिक्षण अस्पताल कोहलपुरका चिकित्सकले नेपालमै पहिलो पटक कोरोना संक्रमित व्यक्तिको सफल शल्यक्रिया सम्पन्न गरे सुदूर पश्चिमको पहाड़ी जिल्ला अछामको चौरूपाटी गाउँपालिका वड़ा नम्बर पाँच कि कोरोना संक्रमित एक पच्चिस वर्षीय भवती महिलाको आन्द्राको सफल शल्यक्रिया गरी आमासँगै पेटको बच्चाको समेत ज्यानको सुरक्षा गर्न सफल भएपछि कोरोना भाइरसको महामारी विरूद्धको युद्धमा लड़न सकिने आशा फलाएको हो नेपालगंज मेडिकल कलेजका प्राचार्य डाक्टर मोदनाथ मरट्ठाइदिने शङ्कास्पद रेखियाबाट आए

समस्त स्वास्थ्य क्षेत्रमा संलग्न स्वास्थ्य कर्मीलाई सेवाभावले जिम्मेवारी निर्वाह गर्न प्रेरित गरेका छन् कञ्चनपुरको गड्डा चौकी नाका भएर भारतबाट घर फर्किने नेपालीहरूको संख्या पछिल्ला दिनमा घट्दै गएको छ लकडाउनका कारण भारतमा अलपत्र परेका नेपालीहरूका लागि जेठ बाह्र गतेदेखि खुल्ला गरिएको सो नाकाबाट घर फर्किनेको संख्या केही दिन यता घट्दै गएको हो नाका खुल्ला हुँदा सुरुका दिनमा दैनिक तीन हजार भन्दा बढी वितरण गरेको यो नाकाबाट केही दिन यता चार पाँच सय मात्रै भित्रिरहेका छन् जिल्ला प्रशासन कार्यालयका अनुसार गड्डा चौकी नाका भएर आज चार सय कान्तिपुर डायरीमा पुनः ब्रेकको कान्धपुर डाडीमा अब आर्थिक प्रसङ्ग लकडाउनका कारण प्रतिबन्ध लगाइएपछि बहुमूल्य हिमाली जडीबुटी यार्सा गुम्बा पाइने रुकुमपूर्वको हिमाली क्षेत्र सुनसान बनेको छ यसले स्थानीय तहको आमदानी घटे पनि यार्साको सङ्कलन संरक्षणमा भने सहयोग पुग्ने जानकारहरू बताउँछन् थप विवरणसहित रुकुमपूर्वबाट सहकर्मी महेश केसी बहुमूल्य जडीबुटी यार्सा गुम्बा पाइने छिच्ने र पुथा उत्तर गङ्गा गाउँपालिकाका बुकी र पाटनहरूमा अघिल्ला वर्षहरू जस्तो यस वर्ष कुनै चहल पहल छैन ती क्षेत्रहरू यति बेला सुनसान छन् कोरोना कहरका का का कारण गरिएको बन्दाबन्दीले इतिहासमै पहिलो पहिलोपल्ट स्थानीय या प्रशासनले यारसा गुम्बा सङ्कलनमा रोक लगाएको छ यार्सा संकलन गर्न नपाउँदा आमदानी नहुने र यसले वर्षभरि नै समस्या पर्ने पुथा उत्तर गङ्गा गाउँपालिका एक मैकोटकी लक्ष्मी बुढामगर बताउँछिन् पोर्साले समयमा टिप्नु गइन्थ्यो आर्थिक रूपमा केही न हुन्थ्यो प्रत्येक घरमा केही न पैसा भेट्रिन्थ्यो

आर्सा गुम्बा संकलन गर्न नपाएपछि आर्थिक उपार्जनमा घाटा भए पनि वातावरणीय हिसाबले हितकर हुने जानकार बताउँछन् यो वर्षको प्रतिबन्धले आगामी वर्ष उत्पादन थप बढ्ने डिभिजन वन कार्यालय रुकुम पूर्वका डिभिजनल वन अधिकृत वसिन्द्र राज सुवेदी बताउँछन् मानिसहरूले त्यहाँ हेर्दाखेरि विनाश गर्ने कुराहरू भए त्यसपछि तिनीहरूले मानिसहरूले प्रयोग गरेका सामानहरू डिस्पोज गर्ने कुराहरू भए त्यसपछि त्यो जुन पुतली हुन्छ हिमालय ब्यासले चाहिँ र त्यसको चाहिँ जुन लार्वाहरूमा जुन स्पोरहरू फङ्गसहरू जो च्याउको मसरुम जुन हुन्छ यासाको त्यो चाहिँ बढी मात्रामा स्पोरहरू चाहिँ त्यहाँ यसपछि अर्को सालको लागि चाहिँ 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 त्यहाँ मोर हुने रहने भयो भयो यो राम्रो पक्ष लकडाउनका कारण यार्सा संकलनमा प्रतिबन्ध लगाइए पनि यो वर्ष हुर्कने यार्सा गुम्बाको संरक्षण कसरी गर्ने भन्नेमा भने कसैको ध्यान जान सकेको छैन त्यसका लागि सरकार सरकारवाला र नागरिक स्वयं जागरूक हुन आवश्यक छ रेडियो कान्तिपुरका लागि महेश केसी रुकुम पूर्व अन्तर्राष्ट्रिय प्रसङ्ग भारतले कश्मीरमा आठ कमान्डर कमाण्डरसहित बाइसजना विद्रोही मारिएको दावी गरेको छ सुरक्षाकर्मीहरूले चलाएको सुरक्षा कार्वाहीका क्रममा पछिल्लो पन्ध्र दिनमा उनीहरू मारिएको सुरक्षा स्रोतलाई उद्ध गर्दै भारतीय सञ्चार माध्यमले जनाएका छन् मुस्लिम बाहुलले कश्मीरका कश्मीरमा ईदका अवसरमा केही दिन अघि स्थगित गरिएको सुरक्षा कार्यवाही पुनः सुरु भएको हो सुरक्षा निकायको कारवाहीमा इस्लामिक स्टेट आइएसका जम्मू कश्मीर कमाण्डर अडिल अहमद बुवामे र लस्कर ए तैवाका साहिन अहमद थोकर मारिएको जनाइएको छ त्यसै गरी दुई साता यताको कारवाहीका क्रममा अन्य कमाण्डर र लडाकुहरू पनि मारिएका छन् जम्मू कश्मीर प्रहरीका महानिरीक्षक डिलोबाग सिंहले यस वर्ष मात्रै सो क्षेत्रमा जना लडाकु मारिएको यसअघि नै जनाएका थिए अब खेल प्रसङ्ग कोरोना महामारीका बीच अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले केही नियममा अन्तरिम परिवर्तन गरेको छ यसअघि बल चम्काउन थुक प्रयोग गर्नपाउने नियममा आइसिसीले परिवर्तन गरेको हो थुकको प्रयोग बलरले बल स्विंग गर्न गर्थे कोरोना सन्तासले गर्दा परिवर्तन गरिएको नियम अन्तरिम कालका लागि मात्रै हुने आइसिसीले जनाएको छ यसले बलरलाई कठिन हुने अनुमान गरिएको छ अझ टेस्ट क्रिकेटमा यसको प्रयोग धेरै हुने गर्थ्यो हु। अब प्रत्येक इनिङ्समा अम्पायरले दुई पटकसम्म थुक प्रयोग गरेमा चेतावनी दिइनेछ चेतावनी नमानेको खण्डमा पाँच रन पेनल्टी लाग्ने आइसिसीले जनाएको छ बलरहरूले भने यसको विकल्पबारे सोच्न आइसिसीलाई आग्रह गरेका छन् आइसिसीले खेलको क्रममा कुनै खेलाडीमा कोरोना भाइरसको संक्रमण देखिएको उसको विकल्पमा अर्को खेलाडीलाई खेलाउन अनुमति दिने भएको छ यो नियम टेस्ट क्रिकेटमा मात्र लागू अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसङ्ग एकपटक थप दुई सय उनासत्तरी जनामा कोरोना संक्रमण पुष्टि नेपालमा संक्रमितको संख्या चार हजार तीन सय चौसठी पुग्यो छ सय चौरातर जना संक्रमण मुक्त राष्ट्रियताको विषयमा बीच असाधारण एकता देखिएको प्रधानमन्त्री ओलीको भनाई कोरोना भाइरसको संक्रमण नियन्त्रणका लागि सरकारको प्रयास प्रभावकारी ढंगले अघि बढ़िरहेको दावी विद्यालय स्तरमा भर्चुअल कक्षा सरकारी रहरमै सीमित हुने आशंका योजना र पर्याप्त पूर्वाधार बिनाको कक्षा विद्यार्थी र अभिभावकको टाउको दुखाई बन्न सक्ने काश्मीरमा आठ कमाण्डर सहित जना विद्रोही मारिएको भारतको दावी यसअघि स्थगित गरिएको सुरक्षा कार्यवाही पुनः शुरू भएको भनाई र महामारीपछि आइसिसीले गर्यो नियममा परिवर्तन बलमा थुक लगाउन प्रतिबन्धै कान्तिपुर डायरीका आजका सम्पूर्ण यही सकिन्छ भोलि बिहान साढे छ बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै साथी सुरज र सुविधा नमस्कार सूचना मनोरंजन को संवाहक हाँ। रेडियो राष्ट्र को रेडियो कांतिपुर